Praise be to God. परमेश्वरको प्रशंसा होस्। In Psalms 27:4, भजन सङ्ग्रह 27 को 4 मा the psalmist says, भजन लेखकले भन्नुहुन्छ, "One thing have I desired, O Lord, परमप्रभुबाट मैले एउटा चाहना गरेको छु and that will I seek after." र त्यसैको म पछि लाग्ने छु। In the next sentences, अर्को वाक्यमा he also writes what was he desiring for. उनले के कुराको चाहना गरिराखेका छन् त्यसको बारेमा पनि लेख्नुहुन्छ। But that's not our subject today. तर आज हाम्रो विषय त्यो होइन। We'll meditate only on the word desire. आज हामी यस चाहना भन्ने शब्दमा ध्यान गर्नेछौँ। Desire is so normal and common in every man. चाहना चाहिँ सबै मानिसको जीवनमा चाहिँ एकदमै सामान्य कुरा हो र साझा चिज हो। So we do not have to feel guilty for any desire we might have, whether good or bad. त्यसैले हामीसँग भएको चाहना चाहे त्यो असल होस् खराब होस् त्यसमा हामीले आफैलाई दोषी महसुस गर्नु जरुरी छैन। God created us with the ability to have desires. परमेश्वरले हामीहरूलाई चाहना गर्ने क्षमता सहित नै बनाउनु भयो। Through our desires we accomplish our goals. हाम्रो चाहनाद्वारा नै हाम्रो लक्ष्य प्राप्ति गर्छौं। Even God has good desires. परमेश्वरसँग पनि असल चाहनाहरू थियो। Because in Psalms 132:13 किनभने भजन सङ्ग्रह 132 को 13 मा we read, हामी पढ्छौं, "The Lord hath chosen Zion, he hath decided it for his habitation." Read. किनभने परमप्रभुले सियोनलाई चुन्नु भएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ। Here we read, "The Lord hath chosen Zion and he hath decided it for his habitation." यहाँ हामी पढ्छौं परमप्रभुले सियोनलाई चुन्नु भएको छ र यसलाई आफ्नो वासस्थानको निम्ति चाहनु भएको छ। Even Apostle Paul exhorts the brethren in Corinth अनि प्रेरित पाउलले पनि कोरिन्थमा भएको भाइहरूलाई यसरी अर्थित दिनुहुन्छ, to earnestly desire for the best gifts. एकदम उत्तम वरदानहरूको चाहिँ चाहना राख्नु। In 1 Corinthians 12:31. पहिलो कोरिन्थी 12 को 31 मा। So desire in every man is quite common. त्यसकारण हरेक मानिसमा चाहना हुनु सामान्य हो। The word desire has so many synonyms, अनि चाहना भन्ने शब्दको धेरै समान अर्थहरू छन्, like yearning, longing, wishing, and seeking. Also have pleasure. अनि जस्तै रहर गर्नु, लालसा गर्नु, इच्छा गर्नु, कामना गर्नु र सुख विलासको खोजी गर्नु। Further, this desire has two major parts. अझै यस चाहनाको दुईवटा महत्त्वपूर्ण पक्षहरू छन्। One is God's desire for man, एउटा मानव जाति प्रतिको परमेश्वरको चाहना or God's desire for the creation. अथवा सृष्टि प्रतिको परमेश्वरको चाहना। Second, man's desire for himself. दोस्रो चाहिँ मानव जातिको आफ्नै निम्ति चाहना। Every person has got his own desires for himself. हरेक व्यक्तिको आफ्नै निम्ति केही न केही चाहना हुन्छ। And as far man's desire is concerned, मानिसको चाहनालाई हामीले विचार गर्ने हो भने we can classify it into four ways. हामीले यसलाई चार प्रकारले वर्गीकरण गर्न सक्छौं। One is selfish desire. एउटा चाहिँ स्वार्थी चाहना, Second is fleshly desire. दोस्रो चाहिँ शारीरिक चाहना, Third is worldly desire. तेस्रो चाहिँ सांसारिक चाहना, And the fourth is godly desire. चौथो चाहिँ ईश्वरीय चाहना। In Psalms 27:4, भजन सङ्ग्रह 27 को 4 मा David says, "One thing have I desired, O Lord." दाउदले भन्दछन्, हे परमप्रभु मैले तपाईबाट एउटा कुरा चाहना गरेको छु। His desire was not selfish, fleshly, or worldly, but it was godly. उहाँको चाहना यहाँ चाहिँ स्वार्थी, शारीरिक अथवा सांसारिक थिएन, तर एउटा ईश्वरीय चाहना थियो। The first three has both evil and good effects. पहिलो तीनवटामा चाहिँ दुईटै खराब र राम्रो प्रभाव हुन्छ। Either they are evil and destructive, or good and profitable. कि त तिनीहरू खराब र विनाशकारी हुन्छ अथवा कि राम्रो र लाभदायक हुन्छ। But the scripture speaks of desire both in a good and evil sense. तर धर्मशास्त्रले भनेको जति पनि चाहना छन् त्यसले दुवै राम्रो र नराम्रो अर्थमा काम गर्न सक्छ। Though a man of God recognizes that he can have evil desires, कुनै पनि परमेश्वरको जनले आफूमा एउटा नराम्रो चाहना हुन्छ भनेर उसले महसुस गर्न सके तापनि he can turn away his mind from them when they arise and pursue after what is good. उसले त्यस्तो चाहनाहरू आए तापनि त्यसलाई हटाएर जे राम्रो हो त्यसको पछि लाग्न सक्छ। Because God has given man a free will to choose. किनभने परमेश्वरले मानिसलाई छान्ने एउटा स्वतन्त्र इच्छा दिनुभएको छ। The evil desires in Bible are often shown as lust, cravings for satisfaction, physical appetites such as comfort, food, alcohol, sex,
pleasure, and many such. अनि बाइबलमा जति पनि यो खराब चाहनाहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यहाँ वर्णन गरिएको छ। एकदमै नराम्रो चाहनाहरू गर्नु, धेरै कुराको लोभ राख्नु, खाने कुराहरू, मद्यपानहरू, यौनको कुराहरूमा उनीहरूले आफ्नो काममा राख्नु भनेर भनिएको छ। Therefore, in 2 Timothy chapter 2 verse 22, त्यसकारण दोस्रो तिमोथी 2 को 22 पदमा Saint Paul writes to Timothy saying, सन्त पावलले तिमोथीलाई यसो भनेर लेख्नुहुन्छ, flee also youthful lust, जवानीको अभिलाषाबाट टाढै बस, but pursue after righteousness, faith, love, peace, etc. out of a pure heart. Read. तर शुद्ध हृदयको 22 पढिदिनुहोस्। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। Man's heart is the seat of character and desire. मानिसको हृदय चाहिँ उसको चरित्र र चाहनाहरू बस्ने ठाउँ हो। All his desires and all his character proceed from his heart. उसको सबै चाहनाहरू र उसको स्वभावहरू उसको हृदयबाट नै निस्कन्छ। In Mark 7:20-23, मर्कुस 7 को 20 देखि 23 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, from within, out of the heart of man proceed evil thoughts, अनि मानिसको हृदयबाट नै अशुद्ध विचारहरू निस्कन्छ, immoral desires, अनि खराब विचारहरू, theft, चोरी, murder, हत्या, adultery, व्यभिचार, greed, लोभ, malice, दुष्ट छल, deceit, lewdness, envy, slander, arrogance, and folly, and many other things. अनि कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता र धेरै कुराहरू। All these evils come from inside and make a man unclean. यी सबै खराब कुराहरू भित्रबाट निस्केर मानिसलाई अशुद्ध बनाउँदछ। In these words, यी Jesus reveals our fleshly desires, which are coming out of our inmost being. यस पदमा येशूले चाहिँ हाम्रो शारीरिक चाहनाहरूको बारेमा बताउनु भएको छ, जो हाम्रो भित्र हृदयबाट निस्केर आउँदछ। The word of God therefore admonishes in Proverbs 4:23. त्यसै कारण परमेश्वरको वचनले हितोपदेश 4 को 23 मा हामीलाई अर्थी दिनुहुन्छ, Keep thy heart with all diligence. तिम्रो हृदयलाई उत्कट इच्छा सहित सुरक्षित राख, Out of it are the issues of life. यसबाट नै जीवनका मूलहरू निस्कने छन्। It has long been the view of many that all humans are basically good and decent, and that it is the circumstances or promiscuity of life that turns them into sinful life. अनि प्राय जसो मानिसहरूले लामो समयदेखि यस्तै सोच्दै आइरहेका छन् कि मानिसहरू सामान्यतया राम्रै हुन्छन्, तर विभिन्न परिस्थिति जन्य कारणहरूले गर्दाखेरि उनीहरूलाई पापपूर्ण अवस्थामा धकेलिदिन्छ। But the Bible teaches otherwise. तर बाइबलले अर्कै कुरा सिकाउँदछ, That all men suffer from a common frailty or a kind of weakness towards sin. अनि सबै मानिसहरूमा चाहिँ उनीहरूको पाप प्रतिको एउटा कमजोरी हुन्छ। Apostle Paul calls it in Romans 7:18-20 प्रेरित पावलले रोमी 7 को 18 देखि 20 मा भन्नुहुन्छ, that they are our sin by nature. त्यो चाहिँ हाम्रो स्वभावद्वारा आएका पापहरू हुन्। He says, I know that nothing good lives in me, उहाँले भन्नुहुन्छ, मलाई थाहा छ म भित्र कुनै असल चीज छैन, for I have the desire to do what is good, किनभने जे असल छ त्यो गर्ने चाहना मसँग छ, but I cannot carry it out. तर म त्यो गर्न सक्दिनँ। For what I do is not the good I want to do, तर जे म गर्छु मैले चाहना गरेको त्यो असल चीज होइन, but the evil I do not want to do. तर मैले गर्न नचाहने खराब चीज गर्छु, This I keep on doing. यो नै म गरिरहन्छु। Read Romans 7:18-20. रोमी 7 को 18 देखि 20 पद पढिदिनुहोस्। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिन। किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु। अब जुन कुरा म चाहदिन त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछ। He says that the good I want to do I am not able to do, उहाँ भन्नुहुन्छ, जुन असल चीज म गर्न चाहन्छु त्यो म गर्न सक्दिनँ, but he is forced to do the evil which he doesn't want to do. तर उनले गर्न नचाहने खराबी नै गर्न उनलाई बाध्य पारिन्छ। Yes. Now if I do what I do not want to do, यदि मैले गर्न नचाहेको चीज मैले गरे भने it is no longer I who do it, यो चाहिँ मैले गरेको होइन, but it is sin living in me that does it. तर म भित्र बस्ने पापले त्यो गर्दछ। Yes. Further, अझै the heart is so corrupt and deceitful, as Jeremiah says in 17:9. यिर्मियासले 17 को 9 मा भने चाहिँ हृदय चाहिँ एकदमै धोखा र छलपूर्ण हुन्छ, Which means जसको अर्थ our motives are unclear
even to ourselves. हाम्रो उद्देश्यहरू हाम्रै प्रति पनि अस्पष्ट हुन्छ। As sinful creatures, we devise and create evil things. अनि पापपूर्ण प्राणीले जस्तै हामीले खराबी कुराहरूलाई चाहिँ सृजना गर्छौं। But God can literally plant His own desires into the heart of man. तर परमेश्वरले अक्षरशः नै उहाँको चाहना मानिसको हृदयमा चाहिँ रोपिदिन सक्नुहुन्छ। This only happens when we come to Him in repentance and accept the gift of salvation through the Lord Jesus Christ. जब पश्चाताप गर्छौं र प्रभु येशू ख्रीष्टद्वारा मुक्तिको वरदानलाई प्राप्त गर्दछौं तब मात्र यो चीज हुन सक्छ। At that point, what He does is He removes our stony heart and replaces it with a fleshly heart. त्यस्तो अवस्थामा के हुन्छ भने उहाँले हाम्रो ढुङ्गेनी हृदयलाई हटाएर त्यसको सट्टामा मासुको हृदय राखिदिनुहुनेछ। As Ezekiel writes in 11th chapter 19 the words. एजिकियलले 11 अध्यायको 19 पदमा लेखे अनुसार He accomplishes this by the supernatural implanting of the Spirit into our hearts. यो चाहिँ उहाँले चाहिँ एकदमै अस्वाभाविक तरिकाले उहाँको आत्मा हाम्रो हृदयमा रोपिदिएर गर्नुहुनेछ। By the anointing of the Holy Spirit. पवित्र आत्माको अभिषेकद्वारा After receiving the anointing of the Holy Spirit, पवित्र आत्माको अभिषेक प्राप्त गरिसकेपछि our desires can be changed into His desires. हाम्रो चाहनाहरू चाहिँ उहाँको चाहनामा परिणत हुन सक्छन्। Our will could seek to do God's will. हाम्रो इच्छाले परमेश्वरको इच्छा पूरा गर्न खोज्दछ। Our rebellious nature can be turned into obedience to the gospel or the word of God. हाम्रो हठी स्वभाव चाहिँ परमेश्वरको वचन र उहाँको सुसमाचार प्रति आज्ञाकारी भएर बदल्न सक्छ। Because as Romans 5:5 reads, किनभने रोमी 5:5 ले भन्दछ, by the outpouring of the Holy Spirit into our heart, हाम्रो हृदयमा पवित्र आत्मा खन्याइएको कारणले गर्दा the love of God is shed abroad into our heart. परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। Once we start loving God, हामीले परमेश्वरलाई प्रेम गर्न सुरु गरिसकेपछि we'll develop a hatred towards all evil things. त्यसले चाहिँ सम्पूर्ण खराबी कुराहरू प्रतिको घृणालाई जगाउँदछ। Therefore, anointing of the Holy Spirit is most vital in life. त्यसै कारण हाम्रो जीवनहरूमा पवित्र आत्माको अभिषेक अति आवश्यक छ। Coming to the second point, दोस्रो बुदामा आउँदा what is God's desire for man? मानव जाति प्रतिको परमेश्वरको चाहना के हो त? In Ezekiel 33 verse 11, एजिकियल 33 को 11 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, God has no pleasure in the death of the soul. अनि परमेश्वरको चाहिँ मानिसको प्राणभित्र कुनै ठुलो चाहना छैन। Again in 1 Timothy 2:4, पहिलो तिमोथी 3:4 मा 2:4, पहिलो तिमोथी 2:4 मा Paul says, पावलले भन्नुहुन्छ, God's will for us is that all should be saved. हामी प्रति परमेश्वरको इच्छा यही छ कि सबैजनाले उद्धार पाउन्। In Matthew 12:7, मत्ती 12:7 मा the Lord again says, प्रभुले फेरि भन्नुहुन्छ, I desire compassion and not a sacrifice. अनि मैले कुनै बलिदान हैन तर दया चाहन्छु। God desires for our mercy and not for sacrifice. अनि परमेश्वरले हाम्रो दया चाहनुहुन्छ, त्यो बलिदान होइन। Yes. Again, as we read earlier in 132:13 Psalms, जसरी हामीले पहिले पढेका थियौं वचन संग्रह 132 को 13 मा God has chosen Zion and decided it for His habitation. परमेश्वरले सियोनलाई चुन्नु भएको छ र आफ्नो वासस्थानको निम्ति चाहनु भएको छ। Zion is the highest region in the eternal heaven. अनि सियोन चाहिँ अनन्तको स्वर्गको सबैभन्दा उच्च स्थान हो। God desires a highest standard of holiness and righteousness from each one of us because He is holy and righteous. अनि परमेश्वरले हामी हरेकबाट नै एउटा उच्च स्तरको धार्मिकता र पवित्रता चाहनुहुन्छ किनभने उहाँ स्वयं आफै पनि धर्मी र पवित्र हुनुहुन्छ। To attain this standard, यस स्तरलाई प्राप्त गर्नको निम्ति He takes one out of a city and two out of a family and bring them all to the standard of Zion. उहाँले शहरबाट एकजना र परिवारबाट दुईजनालाई लिएर सबैलाई त्यस सियोनको स्तरसम्म पुर्याउनुहुनेछ। In Jeremiah 3:14 we read that यिर्मिया 3:14 मा हामी यो पढ्न सक्छौं। Zion is otherwise called God's perfect standard. अनि सियोनलाई अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको सिद्ध स्तर। God is perfect in wisdom, परमेश्वर बुद्धिमा सिद्ध हुनुहुन्छ, perfect in character, चरित्रमा सिद्ध हुनुहुन्छ, perfect in power, शक्तिमा सिद्ध हुनुहुन्छ, perfect in holiness and righteousness. पवित्रता र धार्मिकतामा सिद्ध हुनुहुन्छ। And that is the state where God wants to bring every man. त्यही अवस्थामा नै परमेश्वरले हरेक मानिसलाई ल्याउन चाहनुहुन्छ। Again in Psalms 51 verse 6, फेरि भजन संग्रह 51 को 6 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, the Lord desires truth in our inward parts. परमेश्वरले हाम्रो भित्री भागमा चाहिँ सत्यता चाहनुहुन्छ। David, when he wrote this psalm as a psalm of confession, जब दाऊदले यस भजनलाई चाहिँ एउटा स्वीकारको वचनको रूपमा लेख्नु हुँदा he understood the mind of God and says, Lord, thou desirest truth in my inward part. अनि परमेश्वरको मनको कुरालाई बुझेर उहाँले भन्नुहुन्छ, प्रभु तपाईले मेरो भित्री भागमा सच्चाई चाहनुहुन्छ।
Truth means sincerity, सत्यता भन्नाले इमानदारीता, a kind of innocency एक प्रकारको निर्दोषता or transparency in life. अथवा जीवनमा पारदर्शिता। So our heart must always be very pure and transparent before God. त्यसै कारण हाम्रो हृदय सधैँ परमेश्वरको सामु शुद्ध र एकदमै पारदर्शी हुनु पर्दछ। Finally, in Micah chapter 6 verse 8, अन्तमा मिका 6 को 8 पदमा the Lord says, प्रभुले भन्नुहुन्छ, what did the Lord, through Micah the word of God comes, अनि मिकाद्वारा परमेश्वरको वचन आउँदछ, as to what did the Lord requires of you, परमप्रभुले तपाईबाट के चाहनुहुन्छ त, but to do justly, to love mercy, and to walk humbly with thy God. त्यो चाहिँ न्यायसङ्गत काम गर्नु र परमप्रभुको साथमा हिँड्नु। हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ, अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के चाहनुहुन्छ र? So these are all the desires of God for man. अनि मानव जाति प्रतिको परमेश्वरको चाहना यिनैहरू हुन्। The summary is, यसको सारांश he चाहिँ doesn't want man's soul to perish. उहाँले मानिसको प्राणलाई नाश भएको He चाहनुहुन्न। desires that all must be saved and come to the knowledge of the truth. सबैजनाले उद्धार पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने कुरा उहाँ चाहनुहुन्छ। He desires our divine character rather than our sacrifice. हाम्रो बलिदान भन्दा पनि ईश्वरीय स्वभावहरू उहाँ चाहनुहुन्छ। He wants man to attain the very perfection of God in Zion. अनि मानिसले सियोनमा त्यस परमेश्वरको सिद्धतालाई प्राप्त गरेको उहाँ चाहनुहुन्छ। He has called us all to go to Zion, हामी सबैलाई सियोन जानको निम्ति उहाँले बोलाउनु भएको छ, to attain the highest standard of life, जीवनको एकदमै उच्च स्तर प्राप्त गर्नको निम्ति, for which our heart should always be very pure and sincere inside. जसको लागि हाम्रो हृदय भित्रैदेखि नै साँच्चै नै एकदमै शुद्ध र पवित्र हुनुपर्छ। We must go on doing things justly, to love mercy, and to walk humbly before God. हामीले न्यायसङ्गत काम गर्दै, कृपालाई प्रेम गर्दै परमेश्वरको सामु नम्रतापूर्वक हिँड्नु पर्दछ। Yes, as he desires for these things from man, जसरी उहाँले मानिसबाट यी कुराहरू चाहनुहुन्छ, it all begins from his salvation and how he draws himself closer to God. यो चाहिँ मानिसको मुक्ति र त्यसपछि उसले आफूलाई परमेश्वरको नजिक कसरी ल्याउँछ भन्ने कुराबाट सुरु हुन्छ। Because he is the source of all perfection. किनभने उहाँ नै सम्पूर्ण सिद्धताको स्रोत हुनुहुन्छ। Unless we come to the Lord, हामी प्रभु कहाँ नआइन्जेलसम्म we cannot attain this perfection. हामीले यस सिद्धतालाई प्राप्त गर्न सक्दैनौँ। Thirdly, तेस्रो, what is man's desire for himself? अब मानिसको आफ्नै निम्तिको चाहना चाहिँ के हो त? In the first part, पहिलो भागमा we studied about the desires of different types. हामीले विभिन्न प्रकारको चाहनाको विषयमा हेर्यौं। The second part, दोस्रो भागमा what is God's desire for man? मानव जाति प्रतिको परमेश्वरको चाहना के हो भनेर हेर्यौं। The third part, अब तेस्रो भागमा what is man's desire for self? अब मानिसको चाहिँ आफ्नै निम्ति के चाहना छ त? We already learned that man's desire for himself is in 4 ways. हामीले हेरिसकेका थियौं कि मानिसको आफ्नै प्रतिको चाहना चाहिँ 4 प्रकारको हुन्छ। One is selfish, एउटा चाहिँ स्वार्थी चाहना, another is fleshly, अर्को चाहिँ शारीरिक, third is worldly, तेस्रो चाहिँ संसारिक fourth is godly. र चौथो चाहिँ ईश्वरीय। Now, what about the selfish desire of man? अब मानिसको स्वार्थी चाहनाहरू कस्तो हुन्छन् त? A desire for name and fame, एउटा नाम र ख्यातिको निम्ति चाहना, to have possessions and position, अनि एकदमै सम्पत्तिहरू र पदहरू प्राप्त गर्ने, to have power, a passion to be prominent, एउटा शक्ति लिने र एकदमै सर्वोच्च हुने एउटा अभिलाषा, or to become a popular person. अथवा एकदमै प्रख्यात व्यक्ति बन्ने, Always self-willed, सधैँ नै एकदमै आफ्नै इच्छा मात्र गर्ने, having a spirit of domination on others, अरूहरूमाथि अधिकार जमाउने एउटा आत्मा हुने, and doing everything for self-glory. र सबै चाहिँ आफ्नै महिमाको निम्ति मात्र काम गर्ने। You know, in Isaiah 14:13, यसैया 14 को 13 मा we read about Lucifer, हामी लुसिफरको विषयमा पढ्छौं, about his desires. उसको चाहनाहरूको विषयमा। He wanted to ascend into heaven, ऊ स्वर्गसम्म उक्लिन खोज्यो, exalt his throne above the throne of God, आफ्नो सिंहासनलाई परमेश्वरको सिंहासनभन्दा माथि पार्न खोज्यो and ascend above the heights, र एकदमै उच्च स्थानहरूमा उक्लिन खोज्यो। and he desired to be like the Most High. ऊ चाहिँ सर्वोच्च जस्तै बन्न चाह्यो। All selfish motives. यो चाहिँ सम्पूर्ण स्वार्थी चाहनाहरू। In 1 Kings 1:5, पहिलो राजा 1 को 5 मा read about the eldest son of David, हामी दाउदको जेठो छोरोको विषयमा पढ्छौं, Adonijah. अदोनिज्याको बारेमा। He exalted himself and said, उसले आफूलाई उच्च पारेर भन्यो, I will be the king after David. दाउद पछिको राजा म नै हुनेछु। But he couldn't attain that position तर उसले त्यस पदलाई प्राप्त गर्न सकेन, because of his pride and self-exaltation. उसको घमण्ड र उसले आफूलाई उच्च पारेको कारणले। That's why Jesus says in 23:12, Matthew त्यसै कारण मत्ती 12 को 23 मा यीशुले भन्नुहुन्छ, 23:12, मत्ती 23 को 12 मा यीशुले भन्नुहुन्छ, whosoever shall exalt himself shall be abased,
जसले आफूलाई उच्च पार्दछ भने त्यो नीच गनिनेछ And he that shall humble himself shall be exalted. जसले आफूलाई नम्र तुल्याउँछ ऊ चाहिँ उच्च पारिनेछ And Jesus proved it in his life, as we read in Philippians 2:7. र फिलिप्पी 2:7 पढे चाहिँ येशूले पनि आफ्नै जीवनमा यसलाई प्रमाणित गरेर देखाउनु भयो He made himself of no reputation. उहाँले आफूलाई कुनै पनि काम नाम बिनाको बनाउनु भयो He humbled himself उहाँले आफूलाई नम्र तुल्याउनु and भयो became obedient to God, र परमेश्वर प्रति आज्ञाकारी हुनुभयो even unto the death of the cross. त्यस क्रुसको मृत्युसम्म नै Therefore, त्यसै God कारण the Father exalted him far above all heavens. परमेश्वर पिताले उहाँलाई सारा स्वर्गहरू भन्दा पनि माथि उचाल्नु भयो So no man, or we should never have selfish motives or selfish desires. त्यसै कारण हामी कसैसँग पनि स्वार्थी उद्देश्यहरू र चाहनाहरू हुनु हुँदैन That will bring us low. त्यसले हामीलाई चाहिँ तल झार्छ Secondly, दोस्रो fleshly desires. शारीरिक चाहनाहरू In 1 Peter 2:1, पहिलो पत्रुस 2:1 Peter writes, पत्रुसले लेख्नुहुन्छ abstain from all fleshly lusts or desires. सम्पूर्ण शारीरिक अभिलाषाहरू र त्यस चाहनाहरूबाट अलग्गै बस Yes. Flesh craves for lust. अनि शरीरले चाहिँ लालच गर्दछ Now we must abstain from all fleshly lusts. हामी सम्पूर्ण शारीरिक लालसाहरूबाट अलग्गै बस्नुपर्छ In Colossians 2:18, कलसी 2:8 here he says, do not be vainly puffed up by fleshly mind. Read Colossians 2:18. कलसी 2:18 पढिदिनुहोस् दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस् त्यो आफूले नदेखेका कुरामा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ Don't be puffed up by fleshly mind. शारीरिक मनद्वारा व्यर्थमा नफुलिनुहोस् We need to be careful that we be not tempted being drawn away of our own lust. हामी एकदमै होशियार हुनु पर्दछ ताकि आफ्नै अभिलाषाद्वारा परीक्षित भएर हामी बाहिर जानु हुँदैन And be enticed. र त्यसको पासोमा पस्नु हुँदैन In Joseph's life, युसुफको जीवनमा in Genesis 39:13, उत्पत्ति 39:13 though the wife of Potiphar was trying her best to entice Joseph, अनि पोतिफरको श्रीमतीले युसुफलाई चाहिँ एकदमै आकर्षित गर्न खोजिरहे तापनि out of her lust उसको for flesh, उसको अभिलाषाद्वारा Joseph, because he was a man having the fear of God, अनि युसुफ एउटा परमेश्वरको भय राख्ने मानिस भएको कारणले गर्दाखेरि we find he fled away from her. हामी देख्छौं ऊदेखि भागेर गयो And therefore, Peter writes, abstain from all fleshly lusts. त्यसैकारण पत्रुसले लेख्नुहुन्छ कि सम्पूर्ण शारीरिक अभिलाषाहरूदेखि अलग्गै बस When such moments come in our life, जब त्यस्तो अवस्था हाम्रो जीवनमा आउँछ we must be wise enough to flee away from that particular place. हामी चाहिँ त्यस विशेष स्थानबाट चाहिँ भागेर जानु पर्दछ Whereas, जबकि we find the life of David and his son Amnon हामी दाऊद र उसको छोरा अम्नोनको जीवनमा देख्छौं in 2 Samuel 13:4 and 14. दोस्रो समुएल 13:4 र 14 मा They both fell into sin, carnal sins. उनीहरू दुवैजना चाहिँ शारीरिक पापहरूमा फसे Though he was the son of David, Amnon was the son of David, अम्नोन दाऊदको छोरा भए तापनि he fell into sin or the sin of lust. ऊ चाहिँ त्यस अभिलाषाको पापमा फस्यो His fleshly lust forced him, spoiled the life of his own sister. अनि उसको शारीरिक अभिलाषाले आफ्नै बहिनीको जीवनलाई पनि बर्बाद पारिदियो Similarly, यस्तै गरी in the life of David, दाऊदको जीवनमा when he saw a woman, जब उसले एउटा स्त्रीलाई देख्यो yes, bathing herself, आफूलाई नुहाइरहेको अवस्थामा he was enticed because he had lust in him. अनि उस भित्र पनि अभिलाषा भएको कारणले गर्दाखेरि ऊ मोहित भयो And he forcibly took her to be his wife. उसले जबरजस्ती आफ्नो पत्नी बनायो And later we find that God punished him for this heinous crime. त्यसपछि हामी देख्छौं यो गम्भीर अपराधको निम्ति परमेश्वरले उसलाई सजाय दिनुभयो Though we are God's children, हामी परमेश्वरको सन्तान भए तापनि certain promiscuity we can go wrong. हामी केही अवसरहरूमा चाहिँ हामी गलत गर्न सक्छौं So we need to be very, very wise and we must preserve our lives always in the fear of God. त्यसैकारण हामी एकदमै बुद्धिमान भएर परमेश्वरको भयमा हाम्रो जीवनलाई सुरक्षित राख्नु पर्दछ If we fulfill the desire of the flesh and mind, यदि हामीले शरीर र मनको अभिलाषालाई पूरा गर्यौं भने Ephesians 2:3 reads, एफिसी 2:3 ले भन्दछ we all will become the children of God's wrath. हामी सबैजना परमेश्वरको क्रोधको सन्तान बन्ने छौं Read Ephesians 2:3. एफिसी 2:3 पद पढिदिनुहोस् तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका इच्छाहरूमा जीवन बितायौं र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौं We become the children of God's wrath.
हामी परमेश्वरको क्रोधको सन्तान बन्छौँ if you fulfill the desire of the flesh and mind. यदि हामीले शरीर र मनका लालसाहरूलाई पूरा गर्यौँ भने What does Paul say about his life? पावलले आफ्नो जीवनको विषयमा के भन्नुहुन्छ? I have crucified my flesh with its affections thereof and lust. अनि मैले मेरो शरीरलाई उस्तै मनका लालसाहरू र अभिलाषाहरूमा चाहिँ क्रुसमा टाँगेको In छु। Galatians 5 verse 24. गलाती 5:24 मा Even so, यसै गरी a true child of God एउटा साँचो परमेश्वरको जनले must never have fleshly desires. उसँग कहिले पनि शारीरिक अभिलाषाहरू हुनु हुँदैन। He must try to crucify his flesh with the affections and lust thereof. Otherwise, he will fall into sin. उसले आफ्नो शरीरलाई त्यसभित्र भएको माया र मोह सहित क्रुसमा टाँगिदिनुपर्छ, नत्र भने ऊ त्यही पापमा फस्नेछ And deserves God's wrath in his life in the end. र अन्तमा आफ्नो जीवनमा परमेश्वरको क्रोधलाई निम्त्याउँछ। Let's therefore be very sober and vigilant. तसर्थ हामी एकदमै सचेत र जागा रहौं। Thirdly, तेस्रो, worldly desires. सांसारिक चाहनाहरू। When we speak about the world, जब हामी संसारको विषयमा कुरा गर्छौं, in Bible, world is looked at from two different angles. बाइबलमा संसारलाई दुईवटा कोणबाट हेरिएको छ। In other words, the world has two sides. अर्को शब्दमा भन्नुपर्दा संसारको दुईवटा पक्षहरू छन्। In John 3:16, यूहन्ना 3:16 मा the word of God reads, परमेश्वरको वचनले भन्दछ, God so loved the world. परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो। When Bible says God loved the world, जब बाइबलले परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेर भन्दा that doesn't mean he loved the things of the world उहाँले संसारको चीजलाई प्रेम गर्नुभयो भन्न खोजेको होइन, or the physical glories of the world. अथवा संसारको शारीरिक वैभवहरूलाई। Here world means human beings. यहाँ संसार भन्नाले मानव जाति। He loved all human beings on the earth. उहाँले पृथ्वीको सम्पूर्ण मानव जातिहरूलाई प्रेम गर्नुभयो। Therefore he sent his only begotten son that they all may believe him and be saved. त्यसैले उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनुभयो ताकि सबैजनाले उहाँमा विश्वास गरून् र उद्धार पाउन्। So in the first place, the word speaks about human beings. त्यसैकारण यहाँ पहिलो ठाउँमा संसार भन्नाले मानव जातिलाई देखाउँछ। On the other hand, अर्कोतर्फ in 1 John 2:15, पहिलो यूहन्ना 2:15 मा Apostle John writes a contradict version. अनि प्रेरित यूहन्नाले ठीक यसको विपरीत अर्थ भन्नुहुन्छ। He says, love not the world. उहाँले भन्नुहुन्छ संसारलाई प्रेम नगर। In John 3:16 he writes, God loved the world. यूहन्ना 3:16 मा लेखेको छ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। Apostle John writes in 1 John 2:15, love not the world. प्रेरित यूहन्नाले भन्नुहुन्छ पहिलो यूहन्ना 2:15 मा संसारलाई प्रेम नगर, And neither the things of the world. न त संसारमा भएका कुराहरूलाई नै। Here what did John mean when he wrote that? Love not the world. यहाँ यूहन्नाले संसारलाई प्रेम नगर भनेर लेख्नु हुँदा भन्न खोज्नु भएको कुरा चाहिँ के थियो त? He gives a definition उहाँले यस्तो in परिभाषा the दिनुहुन्छ following phrases. त्यसपछिको वाक्यांशहरूमा। Here word speaks about the lust of eyes, यहाँ संसार भन्नाले आँखाको अभिलाषालाई बताउँदछ, lust of the flesh, शरीरको अभिलाषा and the pride of life. र जीवनको घमण्ड। In verse 16, 16 पदमा read 1 John 2:16, पहिलो यूहन्ना 2:16 पद पढिदिनुहोस्। 15 and 16. 15 र 16 पद। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। We should never have a desire for worldly things. हामीसँग संसारिक चीजहरूको निम्ति चाहना हुनु हुँदैन। Lust of the eyes, lust of the flesh, and pride of life. शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, All these things are said to be the fashion of this world. यी सबैलाई चाहिँ संसारको चीज भनेर भनिएको छ। Fashion of this world. 1 Corinthians 7:31. Paul writes here saying, the fashion of this world passes away. पहिलो कोरिन्थी 7:31 पदमा पावलले लेख्नुहुन्छ, अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू चाहिँ हुन्, किनकि यस संसारको रीति बितेर जान्छ। Yes. The fashion of this world passes away. यस संसारको रीति बितेर जान्छ। Therefore, don't focus your eyes on temporary pleasurable things. त्यसकारण तपाईको नजर चाहिँ एउटा अस्थायी क्षणिक सुख विलासको चीजहरुमा नलगाउनुहोस्। Apostle James writes in 4:4. प्रेरित याकूबले 4:4 मा The लेख्नुहुन्छ, friendship of this world is enmity to God. यस संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। And Titus writes in 2:12. र तीतसले 2:12 मा लेख्नुहुन्छ, Deny ungodliness and worldly lust, अभक्तिपना र सांसारिक विलासहरूलाई चाहिँ इन्कार गर and live soberly,
righteously and godly in this present world. र वर्तमान संसारमा सचेत भएर धार्मिक तरिकाले र ईश्वरीय तरिकाले जीवन बिताऊ। In Titus 2 verse 12. तीतस 2 को 12 मा, Because the worldly lust deprive you of godliness and righteousness. किनकि सांसारिक अभिलाषाले तपाईलाई ईश्वरीयपना र धार्मिकताबाट अलग राख्दछ। In the same verse he writes, त्यही पदमा उहाँले लेख्नुहुन्छ, denying the worldly lust, अनि सांसारिक अभिलाषालाई इन्कार गरेर we must wait for the coming of the Lord Jesus Christ. हामीले प्रभु येशू ख्रीष्टको आगमनलाई पर्खिरहनु पर्दछ। So man mustn't have three negative desires in his life. त्यसै कारण मानिसको आफ्नो जीवनमा यी तीनवटा नकारात्मक चाहनाहरू हुनु Selfish हुँदैन। desires, स्वार्थी चाहनाहरू, fleshly desires, एउटा शारीरिक चाहनाहरू and worldly र desires. सांसारिक चाहनाहरू। The three desires may give you some pleasure temporarily in this world, यी तीनवटा चाहनाले उसलाई संसारमा केही क्षणिक आनन्दहरू त देला, but he will lose the eternal glory. तर उसले अनन्तको महिमालाई गुमाउने छ। Because the friendship of this world is enmity to God. किनभने यस संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो। Fortunately, भाग्यवश God does not abandon us in our struggles with hurtful desires and sinful tendencies. अनि हाम्रो जति पनि चोटपूर्ण अवस्थाहरूमा र पापपूर्ण चिजहरूको सङ्घर्षको समयमा परमेश्वरले हामीलाई त्यतिकै छोड्नुहुन्न। Instead, he provides us the grace and strength we need to resist and overcome sin and all fleshly and worldly lusts and desires. तर त्यसको सट्टामा सम्पूर्ण पापहरूमाथि जित्नको लागि र सम्पूर्ण सांसारिक अभिलाषाहरू र शारीरिक अभिलाषाहरूलाई जित्नको निम्ति उहाँले हामीलाई अनुग्रह र कृपा दिनुहुन्छ। Yes, man can convert his mind to have godly desires. मानिसले पनि आफ्नो मनलाई ईश्वरीय चाहनाहरू प्राप्त गर्नको निम्ति बदल्न सक्छ। Godly desires mean desiring for spiritual things, ईश्वरीय चाहना भन्नाले आत्मिकी चाहनाहरू राख्नु, having a desire for God. परमेश्वरको निम्ति चाहना राख्नु। As David writes in 73:25, जसरी दाउदले 73 को 25 मा he speaks about God. उहाँले परमेश्वरको विषयमा भन्नुहुन्छ, Lord, whom have I in heaven but you? हे परमप्रभु स्वर्गमा अरू मेरो को छ र तपाईँ बिना, And besides you, I desire nothing on earth. र तपाईँ बिना यस पृथ्वीमा अरू कुनै पनि चिजको चाहना गर्दिन। That we may become godly, ताकि हामी एउटा भक्ति बन्नको our लागि first desire should be for God. हाम्रो पहिलो चाहना परमेश्वर प्रति हुनुपर्छ And we must trust in Him. र हामीले उहाँमा भरोसा राख्नु We पर्दछ। must confess saying, हामीले यसो भनेर स्वीकार I have none गर्नुपर्छ, in heaven and on earth other than you, Lord. हे परमप्रभु तपाईँ बिना माथि स्वर्गमा र पृथ्वीमा मेरो अरू कोही पनि छैन। Again, फेरि in 1 Peter 2:2, पहिलो पत्रुस 2 को 2 मा Apostle Peter writes, प्रेरित पत्रुसले लेख्नुहुन्छ, desire the sincere milk of the word that ye may grow thereby. अनि वचनको एउटा शुद्ध दूधको तृष्णा गर ताकि तिमीहरू त्यहीबाट हुर्कन सक। Yes, when we have desire for God in the first place, जब हामीले पहिलो स्थानमा परमेश्वरको चाहना राख्छौं and confess that in heaven and earth we have none other than God for us, र स्वीकार गर्छौं कि माथि स्वर्गमा र पृथ्वीमा परमेश्वर बाहेक हाम्रो अरू कोही छैन, we also must have desire for the word of God. तब हामीसँग परमेश्वरको वचन प्रतिको चाहना पनि हुनु पर्दछ। Daily we must read the word of God and meditate the word of God. दिनौ हामीले परमेश्वरको वचन पढेर त्यही वचनमा ध्यान गर्नु पर्दछ We must love to read the Bible and we must like. र हामीले बाइबललाई पढ्न प्रेम गर्नु पर्दछ र यसलाई रुचाउनु पर्दछ। That must be the second desire for a godly man. त्यो चाहिँ एउटा भक्तजनको लागि दोस्रो चाहना हुनु पर्दछ। Thirdly, तेस्रो, desire that he might be filled with the knowledge of his will in all wisdom and spiritual understanding. Colossians 1:9. अनि कलोसी 1 को 9 अनुसार उहाँको इच्छाको ज्ञान र सम्पूर्ण समशक्तिद्वारा भरिन तपाईँ हामीले चाहिँ इच्छा गर्नु पर्दछ। For anyone to become godly, कुनै पनि व्यक्ति एउटा भक्त बन्नको लागि his third desire should be उसको तेस्रो चाहना बन्नु चाहिँ to be filled with the knowledge of his will in all wisdom and spiritual understanding. अनि सम्पूर्ण ज्ञानमा र आत्मिक समझमा उहाँको इच्छाद्वारा भरिनु। यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छोडेका छैनौ। Yes. Thirdly, we must have our hearts must be filled with the knowledge of his will in all wisdom and spiritual understanding. अनि तेस्रो चाहिँ हाम्रो हृदय चाहिँ उहाँको सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने शक्तिले भरिएको हुनु पर्दछ। Fourthly, चौथो, 1 Corinthians 14:1 says, desire spiritual gifts. अनि पहिलो कोरिन्थी 14 को 1 पदले भन्दछ कि आत्मिक वरदानहरूको चाहना गर। Yes, wisdom and understanding alone is not enough. अनि जुन बुद्धि र समशक्ति मात्र काफी छैन, We also must desire to have the spiritual gifts. हामीले आत्मिक वरदानहरू प्राप्त गर्ने चाहना पनि गर्नु पर्दछ। And the fifth one, पाँचौं,
Psalms 27:4. भजन सङ्ग्रह 27 को 4 David says, दाउदले भन्दछ I desire to see the beauty of the Lord in the temple of God. परमप्रभुको भवनमा परमेश्वरको सुन्दरता हेर्न म चाहना गर्दछु। Many people go to the church or go to the temple just for namesake or just for ritualistic thing. धेरैजना मानिसहरू मन्दिरमा अर्थात् चर्चहरूमा चाहिँ केवल एउटा नामको खातिर एउटा रीतिरिवाजको खातिर मात्र जान्छन्। They go there but they fail to see the beauty of God. उनीहरू त्यहाँ त जान्छन् तर परमेश्वरको सुन्दरतालाई हेर्नबाट चुक्छन्। What is the beauty of the Lord? परमप्रभुको सुन्दरता के हो? The beauty of His holiness. उहाँको पवित्रताको सुन्दरता, The beauty of His character. उहाँको स्वभावको सुन्दरता, The beauty of His wisdom and understanding. उहाँको ज्ञान र समशक्तिको सुन्दरता। When we go to the church, when we go to the house of God, त्यसकारण जब हामी मण्डलीमा परमेश्वरको भवनमा जाँदा yes, we must always try our best to have seen the desire, or we must have a desire to see the beauty of the Lord, the beauty of His holiness and characteristics. अनि त्यो बेलामा हामीसँग परमप्रभुको सुन्दरता, उहाँको स्वभावहरूको र पवित्रताको सुन्दरता हेर्ने चाहना हामीसँग हुनुपर्दछ। The next desire of a godly man is एउटा भक्तजनको अर्को चाहना भनेको 1 Timothy 3:1. पहिलो तिमोथी 3 को 1 पद। Here we read, यहाँ हामी पढ्दछौँ, He that desires the office of a bishop or to become a servant of God, अनि जसले चाहिँ एउटा बिशप अर्थात् परमेश्वरको सेवक बन्ने चाहना गर्दछ, he desires a good thing. उसले असल चिजको चाहना गर्दछ। Yes, if you want to be a godly man and be perfect, यदि हामी चाहिँ एउटा ईश्वरीय व्यक्ति र एउटा सिद्ध व्यक्ति बन्न चाहन्छौँ भने out of the love for God, अनि परमेश्वर प्रतिको प्रेमद्वारा we must be willing to forsake everything and come forward denying our own self to serve God as a good servant of God. हामीले सबै थोकलाई त्यागेर आफैलाई पनि इन्कार गर्दै परमेश्वरको सेवकाई गर्नको निम्ति अघि बढ्नु पर्दछ। And finally, र अन्तमा in Hebrews 11:16, हिब्रू 11 को 16 मा there we read about a big list of the heroes of faith. त्यहाँ हामी विश्वासको कर्ताहरूको एउटा ठूलो सूची पढ्दछौँ, All those who fought a good fight of faith in their lives. जसले आफ्नो जीवनमा विश्वासको उत्तम लडाईहरू लडे। Why they were fighting a good fight of faith, not counting their life dear unto themselves? उनीहरूले आफ्नै निम्ति आफ्नो जीवनलाई पनि प्रिय नठानिकन विश्वासको उत्तम लडाई किन लडिरहे त? Because they all decided to have a city built by God or a better country, which is called New Jerusalem. किनभने तिनीहरू सबैजनाले परमेश्वरद्वारा निर्माण गरिएको एउटा राम्रो सहर अर्थात् त्यस नयाँ यरुशलेमको चाहना गरे। For a child of God to become a godly person, कुनै पनि परमेश्वरको जन एउटा भक्त बन्नको लागि he must develop this sequence of characteristics. उसले यस्तो स्वभावहरूलाई एकपछि अर्को गर्दै निर्माण गर्दै लैजानुपर्छ। Once again, I'll repeat one by one. फेरि एकपटक म एक एक गरेर दोहोऱ्याउँछु। We must have a desire for God, हामीसँग परमेश्वर प्रतिको चाहना हुनु पर्दछ। a desire to have sincere milk of the word of God, परमेश्वरको वचनको शुद्ध दूध पिउने चाहना हुनु पर्दछ। a desire to be filled with the knowledge of His will and all wisdom and spiritual understanding. अनि उहाँको इच्छा जान्ने ज्ञान र सम्पूर्ण आत्मिकी समशक्तिहरूद्वारा भरिएको चाहना Desire हुनु for पर्दछ। spiritual gifts, आत्मिकी वरदानहरूको चाहना हुनु पर्दछ। desire to see the beauty of the holiness and characteristics of God in the temple. परमेश्वरको पवित्रताको सुन्दरता चाहिँ त्यस उहाँको भवनमा हेर्ने चाहना हुनु पर्दछ। Desire to come forward to serve God as a full-time servant of God. अनि परमेश्वरको पूर्णकालीन सेवकको रूपमा उहाँको सेवकाई गर्न निस्किने चाहना हुनु पर्दछ। And also desire for good things. र फेरि एउटा असल चिजहरूको चाहना गर्नु, Yes, or to become the heroes of faith. अथवा विश्वासको सुरवीरहरू बन्ने, Desiring to have a city which is a better country called New Jerusalem to come down. एउटा उत्तम सहर उत्तम देश जो नयाँ यरुशलेम ओर्लिएर आउनेवाला छ त्यस देशको चाहना गर्ने। And we are all hoping for New Jerusalem to come down from heaven. हामी सबैजना माथि स्वर्गबाट नयाँ यरुशलेम ओर्लिएर आउने Be प्रतीक्षामा filled छौँ, with God's glory. जो परमेश्वरको महिमाले भरिएको छ। Yes, that is the final achievement of the New Testament church, त्यो नै नयाँ करारको मण्डलीको अन्तिम उपलब्धि हुनेछ, to attain to the standard of New Jerusalem, त्यस नयाँ यरुशलेमको स्तरलाई प्राप्त गर्ने, the holy city of God, परमेश्वरको पवित्र सहर that is built with men. त्यो चाहिँ मानिसद्वारा बनाइएको छ। Yes, we must be one of them. हामी उनीहरू मध्ये एक हामी हुनु पर्दछ। Yes, then only we can begin. That is a sign that we are living a godly life on this earth. त्यसैले नै यस संसारमा हामीले ईश्वरीय जीवन बिताइरहेको देखाउँदछ। Again, further, अझै अघि desire or seek ye first the kingdom of God and the righteousness, that Jesus said. यीशुले भन्नुभयो पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर। Yes. Now, in our life, the priority should always be given to spiritual achievements. अनि हाम्रो जीवनमा हाम्रो प्राथमिकताहरू सधैँ नै आत्मिक उपलब्धिलाई दिइनु पर्दछ। Yes. Seek, in other words, desire ye first the kingdom of God and His righteousness. खोजी गर अर्थात् अर्को शब्दमा भन्नुपर्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको चाहना गर। God will add all other
material and physical things, whatever we need to live on this earth. तब परमेश्वरले यस संसारमा हाम्रो जीवन बिताउनको निम्ति चाहिने सम्पूर्ण शारीरिक र भौतिक चीजहरू थपिदिनु हुनेछ। In Proverbs 10:24, हितोपदेश 10:24 मा the word of God confirms, or the word of God assures us परमेश्वरको वचनले हामीलाई यो सुनिश्चितता दिदछ that the desire of the righteous shall be granted. धर्मी जनको चाहना चाहिँ पूरा हुनेछ। The desire of the righteous shall be granted. धर्मी जनको चाहना पूरा हुनेछ। When we are living a righteous and godly life on earth, जब हामीले पृथ्वीमा धर्मी र एउटा भक्त जीवन बिताउँदछौँ, all our desires will never be centered in ourselves. हाम्रो सम्पूर्ण चाहनाहरू आफै केन्द्रित हुँदैन, It all will be centered in spiritual things. यो चाहिँ सबै आत्मिक चीजहरुमा केन्द्रित हुँदछ। As such, our God is faithful to fulfill the desire of the righteous. जसरी कि हाम्रो प्रभु पनि धर्मी जनको चाहनालाई पूरा गर्न विश्वासयोग्य हुनुहुन्छ। Therefore, ultimately, what must be our determination? त्यसो हो भने हाम्रो अन्तिम अठोट के हुनु पर्दछ त? Delight thyself in the Lord, and he shall fulfill all the desires of thine heart. Psalm 34:7 reads. भजन संग्रह 34 को 7 पदले भन्दछ। Read. परम प्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउने हाल्छन्, लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। 37:4. माफ गर्नुहोस्, भजन संग्रह 37 को 4। अनि परम प्रभुमा मग्न हो र उहाँले तिम्रा हृदयका चाहनाहरू पूरा गरिदिनु हुनेछ। Here the psalmist says, delight thyself in the Lord, यहाँ भजन लेखकले भन्नुहुन्छ कि परम प्रभुमा मग्न हो and he shall fulfill all the desires of thine heart. र उहाँले तिम्रो हृदयको चाहनाहरू पूरा गरिदिनु हुनेछ। So this is the summary of the word desire. यो नै चाहना भन्ने शब्दको चाहिँ सारांश हो। Desire has two sides. चाहनाको दुईवटा पक्षहरू छ। God's desires for man and man's desires for self. अनि मानव जाति प्रतिको परमेश्वरको चाहना र अर्को चाहिँ मानिसको आफ्नै निम्तिको चाहना। God desires for our soul to be saved, अनि परमेश्वरको हाम्रो प्रतिको चाहना भनेको हाम्रो प्राण उद्धार and हुनु that we may walk justly, love mercy, and walk before him humbly. र हामीले धर्म र संगत हिँड्नु, त्यस कृपालाई प्रेम गर्नु र उहाँको सामु नम्र भएर हिँड्नु। Man is warned अनि मानिसलाई चेतावनी दिएको छ that he must be careful that his desire should never be selfish, fleshly, or worldly. अनि मानिसलाई यो चेतावनी दिएको छ कि उसको चाहनाहरू चाहिँ सांसारिक, शारीरिक र स्वार्थी हुनु हुँदैन, But he must always be godly. र उचित त्यो चाहिँ सधैँ ईश्वरीय हुनु पर्दछ। When he develops godly desires, जब उसले चाहिँ ईश्वरीय चाहनाहरू चाहिँ विकास गर्छ, beginning from God परमेश्वरबाट सुरु गर्दै and ending with New Jerusalem, र नयाँ यरुशलेममा गएर अन्त हुन्छ, in that case, God will fulfill all the desires of his heart. त्यस्तो अवस्थामा परमेश्वरले उसको हृदयको सम्पूर्ण चाहनाहरूलाई पूरा गरिदिनु हुनेछ And he can always find himself in eternal kingdom with God. र उसले आफूलाई सधैँ अनन्तमा परमेश्वरको राज्यमा पाउन सक्छ। As we listen to this message, हामीले यस वचनलाई सुनिरहँदा let's take time to consider. हामीले आफूलाई विचार गरेर हेरौँ। We all may have our own desires, हामी सबैको आफ्नै चाहनाहरू होलान्, but what is the thing that we are desiring for? तर हामीले के कुराको चाहना गरिराखेका छौँ We need त? to be very, very careful to find it out. हामीले त्यसलाई पत्ता लगाउन एकदमै होशियार हुनु पर्दछ And desire only godly things. र केवल ईश्वरीय चीजहरूको चाहना Live a राख्नुहोस्, godly life. ईश्वरीय जीवन To बिताउनुहोस्। take away such people, Jesus is coming in the sky very soon. त्यस्तै मानिसहरूलाई लैजान येशू छिटै नै आकाशमा देखा पर्नुहुनेछ। But we'll try to love the world, the things of the world. यदि हामीले संसार र संसारमा भएका चीजहरूलाई प्रेम गर्ने प्रयास गर्यौं भने We become God's enemies and become the children of God's wrath. हामी परमेश्वरको शत्रु बन्ने छौं र क्रोधको सन्तान बन्ने छौं। As the Lord is coming very soon. जसरी प्रभु छिटै आउँदै हुनुहुन्छ, Even if we spend all our time in developing desires for selfish, worldly, and lustful things, यदि हामीले स्वार्थी, सांसारिक र अभिलाषापूर्ण त्यस चाहनाहरूलाई विकास गर्दै समय at least बिताए from now तापनि on, कम्तीमा आजदेखि we can have desires for godly things हामीले ईश्वरीय चीजहरूको चाहना राख्न सक्ने छौं and be blessed by God. र परमेश्वरद्वारा आशीष पाउन सक्ने छौं। May the Lord help you all. प्रभुले तपाईहरु सबैजनालाई मद्दत गरिदियो। Praise be to his name. उहाँको नामको प्रशंसा होस्।